मुलुक कसरी दोहन गर्ने आफू कसरी बन्ने भन्ने मात्र देखेको छ आजसम्म यो महानगरपालिकाका वडाहरूले के दियो त वडावासीहरूलाई के दियो आखिर अहिलेसम्म हामीले सडक पेटीमा हिँड्न पाएको छैनौँ यहाँ महानगरपालिकाले मेट्रो रेल मोनोरेल होइन ठुल्ठुला मलहरू चाहेका छैनन् मर्निङ वाक गर्दाखेरि पेटीमा हिँड्न पाउँ मात्र चाहेका छन् दिउँसो बालबच्चाहरू स्कुलबाट आउँदा जाँदा पेटीमा हिँड्न पाओस् पसलमा उधारो तिर्न नसक्ने साथीहरू आज कोट फेरेर हिँड्नुहुन्छ 10,000 त्यो कहाँबाट आयो त्यो जनताले मधुर मुस्कान मात्र चाहन्छन् धेरै ठुलो सपना पनि देखाएको छैनन् बिचरा शेरबहादुर देउवा माधव नेपाल झलनाथ खनाल प्रचण्ड केपी ओली उपेन्द्र यादव होइन कमल थापा यस्ता व्यक्तिहरूले के भने भने हामी चाहिँ नायक हौँ यो मुलुक बनाउन सक्ने क्षमता हामीमा बाहेक कसैमा छैन भनेर सपना देखाउने जनतालाई तर आफू बन्ने क्षमता मात्रै उजागर गर्दै जाने भनेपछि मैले त यिनीहरूलाई त नागरिक त देख्दिनँ नायक त नायकमा पनि ख थपेको नायक अर्थात् खलनायक त्यो नायक बनेको भए नि हुन्थ्यो हुन्छन् विश्वमा कति उदाहरणहरू छन् नायक बनेका 14 इथोपियाको अवस्था कहाँबाट कहाँ पुग्यो 14 कङ्गोको अवस्था कहाँबाट कहाँ पुग्यो हामी अरू देशसँग नजाँदौँ न स्विजरल्यान्ड सिङ्गापुर नजाँदौँ एकपल्ट नेताहरूले पनि यस्तो नजाँदौँ यथार्थमा हामी जाउँ त त्यस कारण सायद अब जनताले बुझ्नु भएको छ जनताहरूले बुझ्नु भएको जस्तो लाग्छ मलाई त्यसलाई किन भोट दिने त अर्कोले होइन यार त्यसलाई भोट दिने त त्यो साथी हो रग सिकाएर फेरि मरिहाल्छ नि त्यो मायाले पनि दिनुपर्छ त्यो सोच हामीबाट परिवर्तन नभएसम्म मुलुकले त्राण पाउँदैन मेरो लगभग अब राजनीति गरेँ भने 10 होला म 60 इयर्स 60 वर्षपछि रिटायर लिन्छु म फेरि दोहोऱ्याएर आउने योभन्दा माथि जाने फलानु ढिसान जाने होइन अब मेरो समय सकियो कोट फेर्ने गाडी किन्ने मैले समूहगत रूपमा महिलाहरू भेला पारेर रेस्टुरेन्टमा डबल ब्ल्याक लेभल खुवाउँदै मेरो जन्मदिन मनाउने यस्तो वाहियत काम मबाट हुँदैन आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँ यति बेला हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु आज हामीसँग कुराकानी गर्नको लागि विवेकशील साझा पार्टीका काठमाडौँ महानगरपालिका वडा नम्बर 10 उम्मेदवार एवं विश्लेषक एकदम गहनता सामाजिक क्षेत्रमा पनि विभिन्न ठाउँमा बसेर काम गर्नुभएका व्यक्तित्व उमेश प्रसाद खनालजी हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई कस्तो चलिरहेछ चुनावमा होमिँदाखेरि कस्तो माहौल हुँदो रहेछ नागरिकले के भनिरहेछ होमिन पाएको छैन अझ सुरुवात गर्न पाएको छैन अब सायद यो अन्तिम उम्मेदवारको नाम अलिक प्रकाशन भएपछि द्रुत गतिमा दौडौँ हामी लाग्छौँ कस्तो हुँदो रहेछ एक प्रकारले चुनावमा होमिँदाखेरि आफूलाई व्यक्तिगत रूपमा चाहिँ म एक त आध्यात्मिक मान्छे अब आध्यात्मिक मान्छेले के सोच्छ भने प्रभुले पहिल्यै अब बनाइसक्नु भएको छ को जित्ने को हार्ने त पहिल्यै भइसकेको छ तय होइन प्रभुबाट भइसकेको छ भने चाहिँ हामीले त फगत एक नाटक मात्र गर्ने त छलछामको राजनीति अन्तर्घातको राजनीति चल्छ नि यस यस्तो चुनावी माहौलमा त नेपालमा यो फेरि एकपटक दोहोरिने सम्भावना त निकै छ त्यो हुन्छ त्यही भएर मैले चाहिँ के अध्यात्मक र राजनीतिलाई एउटा फ्युजन भनौँ न मर्ज गरेर लगाउँदाखेरि त्यो भ्रष्टाचार अनैतिकता घात अन्तर्घातका सवालहरू हराउँछ कि भन्ने मेरो एउटा सोच हो कि किन अध्यात्ममा लागेको व्यक्तिहरू यो राजनीतिमा आउँदाखेरि धेरै यो फोहोरहरू सफा गर्न सकिन्छ भन्ने मेरो मान्यता हो पार्टीहरूले जसरी अनैतिक काम गरेको अथवा अलिकति भ्रष्टाचार गरेको अलिकति समाजमा कि नराम्रो काम गरेका मान्छेहरूले मेयरको वडाको टिकटहरू पाइरहेछन् त्यो स्वाभाविक हो अब मेयर उपमेयर भन्दा पनि हाम्रै वडामा हालको वडा कार्य समितिले गरेको कामहरू देख्दा त अब त्यो भन्न बाध्य नै हुन्छु जस्तो ए मेरो टोलमा सडकका खाल्डा जिउका तिउँ छ धुलो जिउका तिउँ छ ढलको मङ्गालमा जुन ढकनीहरू फुटेर त्यहाँ धराभर बसेको छ तर वडा कार्य समितिले के गरेको छ भने सडकको दायाँमा पर्खालमा स्कटिङ 1 फुटको स्कटिङ गरिदिएको छ त्यो भनेको के त्यो भने खानिदा हो भ्रष्टाचार गर्ने नियत हो किनभने गर्ने भए त उसले सडकको धुलो सफा गर्थ्यो सडकको भुवाङ टालेर बस्थ्यो होइन मङ्गाल फुटेको मङ्गालको ढकनीहरू फेर्थ्यो तर के भने यहाँ कसरी दोहन गर्ने त्यो मुलुक कसरी दोहन गर्ने आफू कसरी बन्ने भन्ने मात्रै देखिएको छ त्यो स्वाभाविक हो त्यसको विरोधमा हामी उर्लेका छौँ यहाँका नागरिकहरूले तपाईँलाई किन पत्याउने
के छ तपाईँको यहाँका नागरिकहरूलाई तपाईँले जितिसके पछाडि म यो यो काम गरेको मैले जितिसके पछाडि गर्ने एउटै काम हो कि यहाँको ओडावासीहरूको मुहारमा मुस्कान ल्याउने त्यति मात्रै हो। बिहान उठेर मणिवाग जाँदाखेरि सडकको धुलो खानु नपरोस्, बिहान उठेर मणिवाग जाँदाखेरि भुस्या कुकुरको भुकाइ सुन्नु नपरोस्, सडक कुकुरहरूको भुकाइ सुन्नु नपरोस्, दिउँसो आनन्दले काममा जान पाओस्, बच्चापछि सडकमा राम्रोसँग हिँड्न पाउन्, त्यसपछि राति मस्त निन्द्रा लागोस्, अर्थात् सडकमा यो साउन्ड पोल्युसन गर्ने बाइकका आवाजहरू गाडीका आवाजहरू ती मात्रै रोकिदिन सक्यो भने र फोहोर अलिकति व्यवस्थापन गर्न सक्यो भने महानगरपालिकाका ओडावासीहरूले त्योभन्दा बढी केही पनि चाहेका छैनन्। बिचरा त्योभन्दा बढी केही पनि चाहेका छैनन्। यहाँ त दोहनमाथि दोहन भइरहेको छ। हेर्नुहोस् त, प्रत्येक घरबाट 450 एभरेज 500 उठाइरहेको छ, होइन मेरै वडामा 5000 घरबाट दिएका होला, त्यसपछि अझ रेस्टुरेन्टहरूबाट त 3500 4000 5000 पनि उठाएको छ फोहोरको पैसा। त्यो पैसाले महिनाको 25-30 लाख रुपियाँ, 3-4 करोड रुपियाँ वर्षको, 20-25 करोड रुपियाँ त यो कार्यकालको उहाँहरूले कहाँबाट उठाएर कहाँ लग्नु भयो, होइन? एउटा मैले यो वडामा जन्मिसकेपछि जन्म दर्ता गर्न जान्छु, त्यसपछि मैले विवाह गर्दा विवाह दर्ता गर्न जान्छु, मेरो बुवा अथवा आमाको स्वर्गारोहणपछि मृत्यु दर्ता गर्न जान्छु, उहाँहरूको नामको सम्पत्ति मैले आफ्नो नाममा राख्दा नाता प्रमाणित गर्न जान्छु, तीसम्म मैले कर तिरेको छु। आजसम्म यो महानगरपालिकाका ओडाहरूले के दियो त ओडावासीहरूलाई के दियो? आखिर म चाहिँ त्यही दिन चाहन्छु। आखिर ओडावासीले पनि धेरै चाहेको छैन, एउटा मुस्कान मात्र चाहनु भएको छ, त्यो मुस्कान दिन चाहन्छु। कारण त्यो मुस्कान आउँछ बिहान मणिवाग जाँदाखेरि धुलो धुवारहित बाटो होस्, भुस्या कुकुरले नझम्टियोस्, दिउँसो बच्चापछि मजाले स्कुल जान पाउने हिँडेर सडकमा, राति ढाइनाइ ढुँडी यो जुन स्वर छ ध्वनि प्रदूषण छ यो बन्द गर्ने, त्यही मात्र चाहेको होइन र म त त्यति मात्र दिन्छु भन्छु, अरू त के भन्नु। भनेको एउटा देशकै सबैभन्दा ठुलो पहिलो महानगरपालिकाभित्र बसे पनि महानगरपालिकाभित्र बसेको जस्तो यहाँका नागरिकहरूले आवास गर्न पाएनन्। छैन, त्यो छैन। महानगरपालिकामा बसेको जस्तो आवास गर्ने हामीलाई चाहिँ एकदम एडभान्स सिटी देऊ भनेर बिचरा महानगरपालिकाको जनताहरूले भन्नुभएको छैन है। त्यसमा म पनि एउटा जनतामा पर्छु, होइन मैले पनि त्यो भनेको छैन र अरू साथीहरूको अवस्था हेर्दा उहाँहरूले भने जस्तो म देख्दिनँ, किन उहाँहरूले चाहनु भएको छ एउटा मधुर मुस्कान मात्र, त्यति सहज रूपमा बाँच्न सक्ने हामी नेपाली छौँ कि, त्यति मात्र चाहेको। यहाँको मठ मन्दिर, बिहान मर्निङ वाक जाँदा मन्दिर जाँदा मन्दिर सफा होस्, होइन भगवान्को मन्दिर टिलिक्क होस्, फोहोर नहोस्, त्यहाँ मर्निङ वाकबाट फर्केर आउँदाखेरि व्यवस्थित तरकारी बजार होस्, सडकको पेटीमा हिँड्न पाऊँ, होइन सडकमा मोटर राम्रोसँग गुडाउन पाऊँ, सडकमा मान्छे हिँडेका छन्, पेटीमा पसल छ, त्यो व्यवस्था खोइ। आजसम्म कतिजना व्यक्तिहरू जितेर आउनुभयो, कतिवटा दलहरूले जितेर आउनुभयो, होइन हुन त अहिले ठुला दल भनाउँदाहरू अब 46-47 आन्दोलनपछि आउनुभयो, आजसम्म उहाँहरूकै वर्चस्व र ताण्डव नृत्य गर्नुभएको छ, उहाँहरूले के गर्नुभयो त? अहिलेसम्म हामीले सडक पेटीमा हिँड्न पाएको छैनौँ। यहाँ महानगरपालिकाले मेट्रो रेल, मोनो रेल, होइन ठुल्ठुला मलहरू चाहेका छैनन्। मर्निङ वाक गर्दाखेरि पेटीमा हिँड्न पाऊ मात्र चाहेका छन्, दिउँसो बालबच्चाहरू स्कुलबाट आउँदा जाँदा पेटीमा हिँड्न पाओस्, होइन राति ध्वनि प्रदूषण नहोस् त्यति मात्र चाहेन, र घरको फोहोरको व्यवस्था गरिदियोस् त्यति मात्र चाहेन। त्यसको निम्ति त जन्मेदेखि मृत्युसम्म त उनीहरूले कर तिरेछ, मृत्युपछि पनि नाता प्राण भन्छ कर तिरेको छ, त्यति पैसा उठाउँछ नि आखिर के दियो त? हिजो केही न केही भएका हाम्रा साथीहरूले होइन ओडामा प्रतिनिधि भएर आइसकेपछि उहाँको आर्थिक स्थिति कहाँबाट कहाँ पुग्यो, होइन हिजो पसलमा उधार तिर्न नसक्ने साथीहरू आज कोट फेरेर हिँड्नुहुन्छ 10,000 त्यो कहाँबाट आयो? मेरो ओडामा 5 100 करोड बजेट आएको छ, केन्द्रबाट प्रदेशबाट र महानगरपालिकाबाट 1 अर्ब प्लस बजेट छ, त्यो कहाँ गयो? मेरो ओडा कत्रो छ र? उत्तरमा पुरानो बानेश्वर, तपाईँको दक्षिणमा शङ्खमूल, पूर्वमा रत्नराज स्कुल, पश्चिममा धोबी खोला, त्यो भित्र 100 करोड कहाँ गयो त? आखिर 100 करोडमा 10-15 बन्न मात्रै हो त?
त्यस अर्थमा मैले चाहिँ प्रश्न देखेको छु, जनताले मधुर मुस्कान मात्र चाहन्छन्, धेरै ठुलो सपना पनि देखाएको छैन बिचरा त्यति हो। जस्तो माओवादीहरूले जनयुद्ध सुरु गर्दा ताका चाहिँ रोल्पा रुकुममा पहिला नागरिकहरू सँगसँगै गएर बाटो खन्नेदेखि लिएर त्यो विकास निर्माणका कामहरू ऊ आफैले कुटो कोदाल लगाएर खनेर हामी नै विकास गर्छौँ भनेर उनीहरूले देखाउँथे, जस कारण नागरिकहरू पछि पछि लागेका थिए। तर उनीहरू सत्तामा पुगिसके पछाडि जहाँ उनीहरूसँग बजेट थियो, हरेक कुरा थियो, त्यहाँ पुगिसके पछाडि उनीहरू काम गर्न चाहेनन्। मान्छेहरूले नेताले म गर्छु म चाहन्छु भने पछाडि त त्यो बेला पनि सम्भव रहेछ एउटा सामान्य नागरिक हुँदा पनि। अहिले आएर चाहिँ यिनीहरूमा यो भ्रष्ट सोच कहाँबाट किन पलायो होला? तपाईँको राजनीति गर्ने दुईवटा बाटा हुन्छ नि हेर्नुहोस्, एउटा आफू बन्ने होइन, अर्को माटो अर्थात् मुलुक बनाउने। अब त्यति बेला माओवादी साथीहरूले सडक खन्नुभयो कसको निम्ति खन्नु भएको रहेछ भन्दाखेरि विकाससम्म पुग्नको निम्ति अथवा विकासको गन्तव्यमा पुग्नको निम्ति सडक खन्नेको रहन्छ, आफ्नो स्वार्थको निम्ति अर्थात् आफू सत्तामा पुग्ने निम्ति सडक खन्नेको रहेछ। सडक पनि कसरी खन्ने भने त त्यसको त पारितोषिक त अहिले पाइरहेका छन् त्यहाँका साथीहरूले, त्यहाँका जनताहरूले पहिरो आएर भारी आएर जहाँ पायो त्यही डोजर लगाइदिया छ, जहाँ पायो त्यही खनिदिएको छ। किन भन्दाखेरि उनीहरूले त्यति बेला माटो हेरेनन्, मुलुक हेरेनन्, दिगो विकास हेरेनन्, होइन आफ्नो स्व विकास हेरे र आफ्नो स्वार्थ हेरे। त्यस अनुसारले म चाहिँ त्यसरी हेर्छु। र अर्को कुरा फेरि कसरी जान्छु भने सरले भने जस्तो गाउँतिर र फेरि काठमाडौँको चाहिँ फरक छ है विकासको मोडल। यहाँको विकासको मोडल भनेको मान्छेले शान्तसँग बाँच्न पाउने वातावरण मात्र भए पुग्यो। अब हावा गफ गरेर हुँदैन हेर्नुहोस्, यहाँ मेट्रो ल्याउँछु, मोनोरेल ल्याउँछु, चलाउँछु, ठुल्ठुला गगनचुम्बी भवनहरू बनाउँछु, अनि चिल्ड्रेन पार्क बनाउँछु, यहाँ ठुला ठुला हस्पिटल बनाउँछु, त्यस्ता बकमपुसे कुराहरू हुँदैन। काठमाडौँको मान्छेले भनिहाल्ने बिहान मन्दिरको घन्टीको आवाज सुनेर उठ्ने होइन, बेलुका मन्दिरको आरती गरेर सुत्ने किसिमको हाम्रो संस्कार छ। त्यति मात्रै पाए पुग्यो कि हाम्रो बाबुबाजेले सिकाएको संस्कार त्यो हो नि त काठमाडौँवासीहरू भनौँ न हाम्रा पुर्खाहरूले गरेको। बिहानको घन्टी बज्यो मन्दिरमा मान्छे उठे होइन, एभनमितले आफ्नो त्यसपछि दैनिकचर्या गरे र बेलुका आरतीको शङ्खसँगै सुत्ने चलन थियो। त्योभन्दा बढी त हामीले के चाहन्छौँ? किनभने विज्ञानले पनि भन्छ यहाँ मेट्रो बनाउन, मोनो रेल बनाउन धेरै गाह्रो छ, कठिनै छ, त्यो कठिन यात्रा किन जाने? लगभग भन्ने हो भने हामीले हिँडेर आज काठमाडौँ परिक्रमा गराउनु भन्दाखेरि आधा दिन एक दिनमा त सकिन्छ। यो काठमाडौँ धेरै ठुलो पनि छैन, न यहाँ मेट्रो चाहियो न मोनोरेल चाहियो। मेट्रो बनाउनुहोस् न, पूर्व मेची पश्चिम महाकाली बनाउनुहोस् होइन, दक्षिणबाट उत्तर बनाउनुहोस्। यो काठमाडौँवासीहरूलाई यस्ता सपना नदे हुन्छ। अब मात्र यति गरे पुग्छ जनप्रतिनिधिहरूले कि आफू निर्वाचित भएर आइसकेपछि काठमाडौँवासी अर्थात् आफ्ना ओडावासीहरूको मुखमा मुस्कान मात्र ल्याइदि पुग्यो। त्यो मुस्कान ल्याउने फर्मुला त्यति मात्रै हो, बिहान मर्निङ वाकदेखि बेलुका सुत्ने बेलासम्म उसलाई शान्त चाहियो। तर नारा हुन्छ सांस्कृतिक नगरको रूपमा विकास भनेर, बाटामा हिँड्दाखेरि बानेश्वरदेखि कोटेश्वरसम्म जहाँ गयो तपाईँको फोहोरले मान्छेहरू हिँड्न सक्ने वातावरण नै छैन। नारामा मात्रै सीमित गरे के सर? त्यो काम होइन नारा मात्रै गर्ने। फोहोर हेर्नुहोस् त काठमाडौँको व्यवस्थापन गर्न सकिँदैन र यहाँ ठुला ठुला कुरा गर्नुहुन्छ हाम्रा उम्मेदवारहरू, अब हामी यति करोडको यति अर्बको प्लान्ट ल्याउने, फलान ठाउँमा गर्ने, अब डम्पिङ साइट यति वर्ष निम्ति पक्का भयो। त्यो उहाँहरूले भनेको कति वर्ष हो? मैले त 30-35 वर्ष नै सुनिरहेको छु ती कुराहरू। त 30-35 वर्षमा एउटा गरिब मुलुक अत्याधिक धनी मुलुक भइसकेको छ, तर 30-35 वर्षमा हामीले काठमाडौँको फोहोर व्यवस्थापन गर्न किन सकेनौँ? त्यो भनेको मानसिकताको कमजोरी हो कि हाम्रो मानसिकतामै फोहोर छ भने जहिले पनि त्यो फोहोरमै रमाउँछौँ हामी। हाम्रो मानसिकता सफा गर्नु पऱ्यो अनि काठमाडौँ स्वतः सफा हुन्छ। यहाँका वासीहरूलाई पानीको पनि एउटा मुख्य समस्या हो र तपाईँको करिडोर यो धोबी खोला साइड जुन अत्यधिक फोहोर छ, यहाँका फोहोरहरू फालिने ढलहरू त्यहाँ मिसाइनेको कारणले गर्दा एकदमै धेरै फोहोर छ, त्यसलाई पनि हामीले सुन्दर बनाउन सक्छौँ भन्ने हो, त्यो चाहिँ कसरी समाधान गर्नुहुन्छ? पानीको स्रोत दुई प्रकारको हुन्छ, एउटा आकाशबाट एउटा जमिनबाट होइन। आकाशबाट परेको पानी जमिनमा गएपछि जमिनबाट मूल फुट्छ भन्छौँ, मूल फुटाउने पानी पऱ्यो भन्थ्यो नि हाम्रा बुढापाकाले, स्वाभाविक हो। अब आकाशबाट परेको पानी कहाँ जाने? जमिनभित्र जान पाउँदैन,
हाम्रो यहाँ माटो नै छैन अहिले, सबै ढलान गरिसकेको छ, कङ्क्रिट भइसकेको छ, त्यो सोतो बगेर ढलमा जान्छ, ढलबाट खोलामा जान्छ, खोलाबाट बगेर जान्छ, जमिन सुक्खा भइसक्यो, मूल फुट्न पाएन, होइन, मूल नफुटेपछि खाने पानीको स्रोत गइसक्यो, र बर्खा बाहेक अरू बेलामा खोलाको मूलै सुकिसक्यो, किनभने आकाशको पानी जमिनमा पर्न पाएन, पर्न पाएपछि मूल सुक्यो, मूल सुक्ने बित्तिकै खोला सुक्यो, यहाँ त बर्खे पानीले मात्रै सबै खोलाहरू बर्खामा मात्रै बग्ने भए। त्यस अर्थमा हामीले सबभन्दा पहिला व्यवस्थापन के गर्नुपर्छ भने आकाशबाट परेको पानी उसको अधिकार हो जमिनभित्र छिर्न पाउनु, त्यो पानीलाई जमिनभित्र मात्र छिर्न दियो भने पुग्यो, त्यसको निम्ति व्यवस्था गर्नुपर्छ महानगरपालिकाले, नत्र भनेको यो कुरामै सीमित हुन्छ। यो प्रकृतिसँग हामीले जुझ्न सक्दैनौँ। अब प्रकृतिको नियम के हो भने आकाशबाट पानी पर्छ, पानी परेपछि जमिनभित्र जानुपर्छ, जमिनभित्र गएपछि मूल फुट्छ अनि बाहिर पानी निक्लिन्छ, त्योभन्दा अरू विकल्प त छैन। अरू भनेको त्यो फगत एक नारा मात्रै हो, आफू कसरी पपुलर हुने, ओहो यसले त यस्तो भने ल्याउँछ कि भन्ने आश। तर सायद अब महानगरपालिकावासीहरूले त्यो सुन्नुहुन्न, त्यो देख्नुहुन्न, त्यो बुझ्नुहुन्न जस्तो लाग्छ। जस्तो अलिकति यहाँ वायु प्रदूषण पनि एकदमै धेरै छ र रुखहरू एकदमै कम रूपमा छ, अब यसलाई चाहिँ अलिकति हरियाली सहरको रूपमा पनि नागरिकहरूले चाहेको हो कि भन्ने छ स्वाभाविक हो। मैले चाहिँ के सोचेको छु भने यदि म निर्वाचित भएर आएँ भने वृद्ध भत्ता, एकल महिला भत्ता, यस्ता भत्ता जस्तै कुनै पनि घरमा दुईवटा रुख छ भने रुख भत्ता भनेर दिने, होइन कुनै पनि घरमा राम्रो फुलबारी छ भने फुलबारी भत्ता भनेर दिने, त्यो चलन चाहिँ म चलाउँछु। यहाँका नागरिकहरूलाई चाहिँ त्यो रुख रोक्ने अथवा रुख रोप्ने, फुलबारी बनाउने, प्रोत्साहन गर्ने, त्यो प्रोत्साहन गर्ने, र यहाँका नागरिकले कौशी खेती गर्नुहुन्छ भने स्थानीय सरकार अर्थात् ओडाले त्यो कौशी खेतीका तरकारीहरू किनेर व्यवस्थित बजारमा लग्ने उपाय पनि म गरिदिन्छु। कमसेकम यहीँका नागरिकहरूले आफ्नै घरमा फलेको तरकारी घरमै खाने वातावरण सकिन्छ। कति ठाउँमा त कौशी तरकारीहरू बेचेको पनि देखियो। अस्ति एउटा मैले युट्युबमा हेरेको थिएँ, एउटा साथीले महिनाको लाख रुपियाँको अगोबरी खोर्सानी बेच्नु हुँदो रहेछ उहाँको कौशी खेतीमा, किन्ने ग्राहकहरू आफै टिपदार छन्, टिपेर आएर लिएर जाने अर्ग्यानिक, त्यो गर्न सकिन्छ। फगती चाहिँ साना कुरा हुन्, तपाईँले ठुला योजना बनाउनु पर्दैन, साना साना योजनाले पनि काठमाडौँवासीको ओडावासीको मुखमा मुस्कान ल्याउन सकिन्छ। हामीले एउटा मात्रै गरिदिनुहोस् न, बाटो हिँड्दाखेरि तपाईँ कहिलेकाहीँ झसङ्ग हुनुहुन्छ, बुलेटको आवाज पटाटाटाटाट आउँछ, केटाले पड्काएर हिँड्छ, त्यो मात्रै रोकिदिनुहोस् न, तपाईँको मुखमा मुस्कान त्यत्तिकै आउँछ। तपाईँको घरमा 450 फोहोरको पैसा लिन आउँछ, लिन आउँदा सिटी बजार यस्तो तर्साउँछ उसले, त्यहाँ पनि उसले साउन्ड पोल्युसन गरिरहेको हुन्छ, उसले के न गरेको जस्तो, तर तपाईँले त्यो पैसासहित त कर पनि तिर्नु भएको छ नि, आखिर सिट नै उठाउनु पर्ने होइन, महानगरपालिका दिने सुविधा होइन त्यो, तर पैसा लिएर पनि दादागिरी गरेर पैसा उठाउनु आउँछ, हेर्नुहोस् फोहोर उठाइदिएको हुँदैन, त्यो मात्रै व्यवस्थापन गरिदिनुहोस् न, काठमाडौँवासीको मुखमा मुस्कान आउँछ, तपाईँको ओडावासीको मुखमा मुस्कान आउँछ। बिहान मणिबाग जानुहुन्छ, बिहान चाहिँ उठेर धुलो धुवा भुस्या कुकुरको झन्टाई, त्यो मात्रै रोकिदिनुहोस् न, काठमाडौँवासीको मुखमा मुस्कान आउँछ। नागरिकले देख्ने सपना, नागरिकले चाहेको चाहनाहरू र नेताले देख्ने सपना, नेताले देखाउने सपना, उसले त देख्ने होइन, नेताको सपना त एउटै देख्छ, सत्ता कसरी पैसा कमाउने, म त्यहाँ गरेर मुलुक यसरी दोहन गर्छु, मेरो छरछरीलाई फलान ठाउँमा पढाउँछु, म 10,000 कोट दैनिक फेरेर हिँड्छु, होइन म मेरा साथीहरूलाई मेरो बर्थडेमा डबल ब्ल्याक लेभल रेस्टुरेन्टमा लगेर खुवाउँछु, होइन म केही महिलाहरू जम्मा पारेर रेस्टुरेन्टमा आफूलाई कृष्णजी बनाएर बस्छु, उनीहरूको सपना त्यो हुन्छ, होइन उनीहरूले त देखाउने सपना, अरू त उनीहरूको सपना चाहिँ त्यो यथार्थ देखाउने चाहिँ म चाहिँ एउटा यसलाई साइबर सिटी बनाउँछु, यहाँ ठुला ठुला चाहिँ फोहोर प्रशोधन केन्द्रहरू ल्याउँछु म, यस्ता कुरा फगत एक कुरा मात्रै गर्छन्। तर जनताको सपना चाहिँ के छ भने मात्र मुस्कान, त्यो मुस्कान कसरी आउँछ भने बिहान मणिवाङ जाँदाखेरि धुवाँ धुलो भोग्नु नपरोस्, भुस्या कुकुरले नजम्टियोस्, दिउँसो आफ्नो छरछरी स्कुल जाँदाखेरि सडक पेटीमा हिँड्न पाउन्, आफू पनि अपैसा सडक पेटीमा हिँड्न पाउन्, र राति सुत्दाखेरि बुलेटको आवाज पड्काएर हिँड्छन् नि, तीबाट मुक्त पाउँ, तीबाट त्राण पाउँ, त्यतिमा मात्र मुस्कान झल्किन्छ यहाँको जनताहरूको, त्योभन्दा बढी केही सोचेको छैन, किनभने सुयोग्य छन्, योग्य पात्र छन् सबै, यो वडामा वडा नम्बर 10 योभन्दा बढी के सोचे, उनीहरूलाई थाहा छैन र वडावासीलाई, योभन्दा बढी त फगत एक नारा मात्र उनीहरूको फटाकुरा गर्दैछन्। ठुला ठुला नाराहरू ल्याउने कतैबाट कपी पेस्ट अथवा कसैले भनेको आधारमा, कसै कुनै देशले गरेको जस्तो
हामी यस्तो बनाइदिन्छौँ उस्तो बनाइदिन्छौँ भनेर भन्दा हुन्छ. तर नागरिक भएर नेताहरूले कहिले पनि सोचेनन्, कहिले पनि सपना देखेनन्, अथवा नागरिकको वास्तविक चाहना के हो भनेर उनीहरूले कहिले पनि पहिचान गर्न चाहेनन् होइन. हाम्रो मुलुकमा चाहिँ नेताले आफूलाई कहिले नागरिक ठानेन, नेताले आफूलाई जहिले पनि नायक ठान्यो. तर वास्तविकतामा ऊ खलनायक छ होइन, खलनायकको ख चाहिँ बिर्सिदियो उसले र नायक ठानेर बस्यो. तर नागरिक आफूले आफूलाई कहिले पनि ठानेन. त्यसको ज्वलन्त उदाहरण हेर्नुहोस् त, निर्वाचन भनेको के हो? जनताले जनताकै निमित्त जनताको समूहबाट एउटा जनतालाई नायकत्व दिने होइन, या त सिन्डिकेट गरेको. हेर्नुहोस् त गठबन्धन यस्तो नि हुन्छ. यसलाई के प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, यसलाई के दलीय तन्त्र भने भएन. लोकतन्त्रको लागि त 2007 सालमा नै बिपीहरू लडेका थिए. त्यही त तपाईँको त्यति बेला बिपीहरूको पालामा बिपी बाबु किशनजी गणेशमान दाजुहरूले आफूले आफूलाई नायक कहिले ठान्नु भएन, नागरिक ठान्नुभयो र भुइँ मान्छे अनुसारले आफू कर्म गर्दै जानुभयो. यिनीहरूले अहिलेको अवस्थामा अहिलेका नेताहरूले के ठाने भने, अहिलेका ठुला दलका नेताहरूले मै हुँ भन्ने घमण्ड भएका नेताहरूले के ठाने भने, हामी नागरिक होइन है, हामी नायक हौँ. जस्तो शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, केपी ओली, उपेन्द्र यादव होइन, कमल थापा, यस्ता व्यक्तिहरूले के भने भने, हामी चाहिँ नायक हौँ, यो मुलुक बनाउन सक्ने क्षमता हामीमा बाहेक कसैमा छैन भनेर सपना देखाउने जनतालाई, तर आफू बन्ने क्षमता मात्रै उजागर गर्दै जाने. भनेपछि मैले त यिनीहरूलाई त नागरिक त देख्दिनँ, नायक त नायकमा पनि ख थपेको नायक अर्थात् खलनायक. त्यो नायक बनेको भए नि हुन्थ्यो. हुन्छन् विश्वमा कति उदाहरणहरू छन् नायक बनेका, तर यिनीहरू नायक बन्न सकेनन्. पहिलाका ती नेता अर्थात् नायकहरूलाई अहिलेको नेता अर्थात् खलनायकसँग दाज्न म सक्दिनँ. जस्तो हामी 2007 सालमा, 36 सालमा, 46 सालमा, 62-63 जनआन्दोलन हुँदै विभिन्न कालखण्डमा हामी कहिले मधेस आन्दोलन, कहिले थारू आन्दोलन, यो विभिन्न उसबाट लोकतन्त्रको लागि पटक पटक नागरिकहरू लडे. तर मैले चाहिँ भन्ने गरेको छु, नागरिकको रगतमा शासकले जहिले मोज. सत्य वचन अति उत्कृष्ट कुरा हुनु हो. यहाँ के भने, यिनीहरूले लोकतन्त्रको दुहाई दिएर भोकतन्त्रमा गए होइन, र जनताको रगतलाई पानी बनाए होइन, जनताको नारालाई माटो बनाएर त्यो रगतमा त्यो नारा मुसे हो, र जनतालाई इट्टा बनाएर भर्याङ बनाए. जनतालाई जनताकै रगतमा जनताकै मासुमा मुसेर सिँढी बनाएर आफू सत्ताको गन्तव्यमा पुगे. त्योभन्दा बढी केही पनि होइन, किनभने धेरै समय थियो. 62-63 हेर्नुहोस् त, 63-73 10 वर्ष, 73-4 78 14 वर्ष. 14 वर्षमा कोरिया कहाँबाट कहाँ पुग्यो? 14 वर्षमा भारतमा नरेन्द्र मोदी आइसकेपछि भारतलाई कहाँबाट कहाँ पुर्यायो? 14 वर्षमा भुटानको अवस्था कहाँबाट कहाँ अन्त छोडिदिउँ, कहाँबाट कहाँ पुग्यो? 14 वर्षमा इथोपियाको अवस्था कहाँबाट कहाँ पुग्यो? 14 वर्षमा कङ्गोको अवस्था कहाँबाट कहाँ पुग्यो? हामी अरू देशसँग नजाउँ न, स्विजरल्यान्ड, सिङ्गापुर नजाउँ, एउटा नेताहरूले पनि यस्तो नजाउँ, यथार्थमा हामी जाउँ त. त्यस कारण सायद अब जनताले बुझ्नु भएको छ, जनताहरूले बुझ्नु भएको जस्तो लाग्छ मलाई. त्यसमा परिवर्तनको आभास दिनुहुन्छ कि हेर्दै जाउँ. जसरी पुराना राजनीति दलका त्यही व्यक्तिहरू दोहोरिरहेको छन्, त्यसले त नागरिकहरूलाई एकदमै ठुलो घात चाहिँ गर्छ. अहिले पनि हाम्रा दाजुभाइ अर्थात् मतदाताहरूले जित्ने यिनीहरू हुन् भनेर चाहिँ ती चिन्हहरूमै स्वस्तिक छाप लगाउनु भयो भने चाहिँ त्यो आफ्नो खुट्टामा आफै बन्चर हानेको जस्तो हुन्छ. किन भन्दा उहाँहरूले दिएको नारा, अहिले दिएको नारा फटा कुरा गर्नुभयो, फटा नारा दिनुभयो भन्ने कहाँबाट प्रमाणित हुन्छ भने, आजभन्दा 5 वर्ष अगाडि उहाँहरूले दिएको नारा अर्थात् घोषणा पत्र हेरौँ त. उहाँहरूले 5 वर्ष अगाडि दिएको घोषणा पत्र अहिले बनाएको घोषणा पत्रमा के छ? त्यही समानता होइन? पहिला पनि जे भन्नु अहिले पनि त्यही भन्दै हुनुहुन्छ. त्यति गर्दा गर्दै पनि आजभन्दा 5 वर्ष अगाडि यिनीहरूले गरे भनेका कुराहरू पुरा गर्न सकेनन्. अब यिनीहरूलाई होइन, नयाँलाई दिनुपर्छ. हाम्रो चाहना के त मुस्कान मात्रै हो? हामीले ठुला ठुला गगनचुम्बी भवन चाहेका छैनौँ. हामीले देख्न के चाहन्छौँ?
हिटी देख्न चाहेका छौँ, कुवा देख्न चाहेका छौँ, इनार देख्न चाहेका छौँ, मूल फुटोस् न, पानीको मूल फुट्या देख्न चाहन्छौँ, धोबी खोला बागमतीमा असला माछाहरू तैरेको देख्न चाहन्छौँ, त्योभन्दा बढी त देख्न चाहेको छैनौँ भने त्यो मधुरमुसन हामीले मात्रै दिन अब नयाँले दिन सक्छ, हामीले पुरानोले सक्दैन भन्ने सोचले स्वस्तिक लाउनु पऱ्यो। अहिले पछिल्लो समय कतै न कतै युवाहरूको दिमाग पनि अलिक भ्रष्ट भयो, मतलब जता ट्रेन छ, जता दौडिरहेछ ट्रेन, त्यसकै पछि लाग्ने चलन फेरि दोहोरिएको छ। धेरै परिवर्तन भएको छ त्यसमा। मैले मेरै घरबाट देखेँ है, मेरै घरबाट पनि अहिले हाम्रा बच्चा बच्चाहरू बच्चा बच्चीहरू कस्ता छन् भने, पसलमा केही चिज किनिसकेपछि चक्लेट चक्लेट किनेर खायो भने त्यो चक्लेटको खोल बाहिर फाल्दैन, हामी फाल्थ्यौँ, त्यति चाहिँ चेन चाहिँ आएको हो। तर भ्रष्टाचार चाहिँ कसरी त्यतातिर लायो कि भन्ने हामीले शङ्का चाहिँ के गर्न सक्छ भने, हाम्रो समाज नै त्यस्तै भएर गएको हो कि, यो भ्रष्टाचार नै समाजको अभिन्न अङ्ग भएको हो कि केही पात्रहरूले गर्दाखेरि भन्ने देखियो। जस्तो अहिले पनि स्थानीय निकायको निर्वाचनमा के भनिन्छ, कसै कसै साथीहरूले मतदाताहरूले के पनि भनेको सुन्यो भने, होइन त्यसले भ्रष्टाचार चाहिँ गरे हो, खाएको अगुत कमाएको, पहिला पुरै लोनमा डुब्या थियो, अहिले चाहिँ लाखौँको गाडी चल्छ, दसौँ हजारको कोट लाएर हिँड्छ, पैसा चाहिँ टन्न कमायो त्यसले, अनि त्यसलाई किन भोट दिने त अर्कोलाई, होइन यार त्यसलाई भोट दिने त त्यो साथी हो, रौ सिकाएर फेरि मरिहाल्छ नि, त्यो मायाले पनि दिनुपर्छ। त्यो सोच हामीबाट परिवर्तन नभएसम्म मुलुकले त्राण पाउँदैन। त्यस कारण तपाईँको मुलुकले त्राण पाउनु, त्यो सोचबाट परिवर्तन हामी आफूले आफूलाई गर्नैपर्छ। जस्तो काठमाडौँ महानगरपालिका सहित देशभरि स्वतन्त्र उम्मेदवारहरूले जसरी मनोनयन दर्ता गरेका छन्, आफूले उम्मेदवारको रूपमा एउटा सक्षम प्रमाणित गर्नको लागि उभिरहेका छन्, सबै के अब त्यो राजनीति दल मन नपराउने होला अथवा राजनीति मन नपराउने धेरैले चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई सपोर्ट गरेको देखिन्छ कि, साँच्चीकै स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गर्दैमा अथवा स्वतन्त्र व्यक्तिलाई मात्रै जिताउँदैमा भ्रष्टाचार न्यूनीकरण हुन्छ वा समृद्ध हुन्छ भनेर हामीले परिकल्पना गर्न सक्छौँ? यसमा चाहिँ सरलाई म प्रष्ट रूपमा के भन्छु भने, दलको उम्मेदवार होस् या स्वतन्त्र उम्मेदवार होस्, कसैलाई जिताउनु पर्छ भनेर चाहिँ म भन्दिनँ। तपाईँले मत हाल्दाखेरि तपाईँ शासित हुँदै हुनुहुन्छ, तपाईँले शासक छान्न थाल्नुभयो, तपाईँभन्दा योग्य व्यक्तिले हालिदिनुहोस्। जसले मत हाल्छ नि आफूभन्दा योग्य व्यक्तिले, किनभने मभन्दा योग्य यो छ, यसले मलाई शासन गर्न सक्छ, म त यसको शासित हुँ भन्ने हो भने भयो, नत्र यहाँ चित्र हेरेर होइन चरित्र हेरेर भोट हाल्नुपर्छ। चित्र हेरेर त धेरै हाल्यौँ हामीले, राम्रो छ नि, चिन्ह हेर्दा त यिनीहरूका चित्र हेर्दा त कम राम्रा छन्, मुलुक दोहन गरेर खाएको पैसाले टनक्क भाचन, चिल्ला गाला छन्, होइन सिन्डिकेट राजनीति गरेर प्रष्ट भाचन, पैसा बगाउँछन्, होइन मदिराको खोलो बगाछन्, जमघट गराएका छन्। त्यसबाट हेर्दाखेरि चाहिँ स्वतन्त्र आए पनि त्यस्तो चरित्र भएको व्यक्ति स्वतन्त्र आए पनि त्यही हो, दल आए पनि त्यही हो। त्यसर्थ म भन्छु कि चरित्र हेरिदिनुहोस्, चित्र होइन, र तपाईँले मत दिँदाखेरि तपाईँले जिताएर आफ्नो शासक छान्दाखेरि आफूभन्दा योग्य छान्दिनुहोस्। अब विवेकशील साझा र अरू पार्टीमा के भिन्नता पाउन सक्छौँ हामीले, के पाउँछ? मैले 30-35 वर्ष नेपाली काङ्ग्रेसमा आबद्ध भएर काम गरेको, मलाई अरू दल के हुन्थ्यो कस्तो हुन्थ्यो भन्दा पनि आफ्नै दलभित्र हेरिन्थ्यो, होइन, तर विवेकशील साझाको समूहभित्र आइसकेपछि मलाई त यो दल लागेन, समूह लाग्यो कि, एउटा रमाइलो वातावरणमा काम गर्ने, चाहिँ सत्य निष्ठामा काम गर्ने, इमान्दारितामा काम गर्ने हुनाले, यसलाई त प्रष्ट मैले राजनीति दल भन्दा नि अर्कै किसिमको एउटा पारिवारिक समूह जस्तो देखेँ कि। र अरू दलमा हुँदाखेरि चुनाव प्रचारमा पनि ल कति पैसा चाहिन्छ, यति पैसा उठाउनु पऱ्यो, यो गर्नु पऱ्यो, फलानलाई यति दिनु पऱ्यो, ढिस्कानलाई यति दिनु पऱ्यो, चन्दा माग्नु जानु पऱ्यो भन्ने हुन्थ्यो। यहाँ त मैले पहिलो डोर टु डोर गरेँ र मिटिङमा पनि एटेन्ड भइरहेको छु, यहाँ चाहिँ कस्तो भने खाना खायो भने पनि आफ्नो पैसा आफै तिर्ने कि, जिटिपिएस भन्छ नि, गोइङ टुगेदर पेइङ सेपरेट। त्यो देख्दाखेरि मलाई चाहिँ एउटा परिवारको समूहभित्र बसेर काम गरे जस्तो लाग्यो, जस्तो बिहे वर्तमानमा हामी काम गर्छौँ नि, कुलदेवता पूजामा काम गर्छौँ, पारिवारिक काममा त्यसरी आएको जस्तो लाग्यो। स्पष्ट रूपमा भन्दाखेरि, सत्य बोल्दाखेरि मलाई विवेकशील साझा पार्टी दल जस्तो लागेन, एउटा पारिवारिक समूह जस्तो लाग्यो मलाई।
नितान्त फरक रहेछ र म चाहन्छु विवेकशील साझा पार्टी जस्तै सोच बोकेर अरू पार्टीले पनि बोकुन् यिनीहरू हराउन् हामी मात्रै ठिक हामीलाई एक नम्बर बनाउनु भने होइन ए बाबा हामी हाम्रो जस्तो सोच भनौँ न विवेकशील साझा पार्टीको सोच जस्तो उहाँहरूले बोकिदिनुहोस् विवेकशील साझा पार्टीले राजनीति गर्न छोडिदिन्छ तर सोच बोकेर हिँड्नु पऱ्यो आफ्नो ठाउँ आफ्नो गाउँ समाज र देश सबैजना मिलेर बनायो भने त बन्दो रहेछ बन्दो रहेछ त्यो उदाहरणहरू हामीले धेरै ठाउँमा देख्यौँ पनि यसपटक मलाई भने मैले आफैले चुनाव लड्दाखेरि मैले त देखेँ 30-35 वर्ष नेपाली काङ्ग्रेसभित्र भोग्या हुनाले चुनाव लड्दाखेरिको बजेटिङ एउटा गरिरहेको थिएँ तर यहाँ आएर आजसम्म काम गर्दा अहिलेसम्म काम गर्दा मलाई के म कति मूर्ख रहेछु त्यो बजेटिङ गर्नै पर्दो रहेछ यहाँ त त्यस्तो हुँदो रहेछ अब बे हाम्रो चाहिँ बेभोजमा कसार बाँट्ने बेलामा भाउजू आउनुभयो माइजू आउनुभयो होइन बहिनी दिदी आउनुभयो र कसार बाँटे जस्तो त्यहाँ त ज्याला दिनु परेन नि त्यस्तो किसिमको वातावरण रहेछ मलाई चाहिँ मजा लाग्यो फरक छ अरू दलभन्दा निकै फरक लाग्यो मलाई तपाईँको वडावासीलाई चाहिँ के आह्वान गर्नुहुन्छ मेरो वडावासीलाई म तपाईँहरूलाई मुस्कान दिन्छु मलाई मत दिनुहोस् मुस्कान मात्र दिन सक्छु मलाई मत दिनुहोस् तपाईँहरूको मुस्कान कहाँबाट दिने किन दिने कति दिने भन्ने कुरा त्यति मात्र हो कि बिहान मर्निङ वाकमा हिँड्दाखेरि धुवा र धुलो तपाईँहरूले पाउनुहुन्न भुस्या कुकुरले तपाईँहरूलाई झम्टिँदैन दिउँसो तपाईँ सडक पेटीमा हिँड्न पाउनुहुन्छ बच्चापछि सडक पेटीमा हिँड्न पाउँछन् र बेलुका मिठो निन्द्रा तपाईँहरूले पाउनुहुन्छ त्यहाँ ध्वनि प्रदूषण हुँदैन वायु प्रदूषण हुँदैन बस त्यति मात्र भन्दैन 10,000 कोट चिल्ला चिल्ला गाडी त्यो त त्यो सपनाले फेर्दैन त्यो त फेरिँदैन किनभने म लगभग व्यापारिक पृष्ठभूमिको मान्छे अघि लगभग यो 5 वर्ष मैले जितेर आएँ भने 5 वर्ष हो मैले आफैलाई भनेको छु मेरो लगभग अब राजनीति गरेँ भने 10 वर्ष होला म 60 वर्षपछि रिटायर लिन्छु होइन त्यस कारण मैले यो पहिलो त अन्तिमै हो मेरो म फेरि दोहोऱ्याएर आउने योभन्दा माथि जाने फलानु ढिसान जाने होइन अब मेरो समय सकियो अब मैले 5 वर्ष एउटा जनप्रतिनिधि काम गरेँ भने बाँकी 7-8 वर्ष म समाजसेवामा लागौँला त्यसको मैले अब जनप्रतिनिधि बसेर काम गरेँ त्यसको मूल्याङ्कनको आधारमा जनताले मलाई समाजसेवा गर भनेर पसन्द गरेर बसौँला नत्र म रिटायर लाइफ हो त्यसपछि त्यस कारण मैले गाडी कोट फेर्ने गाडी किन्ने मैले समूहगत रूपमा महिलाहरू भेला पारेर रेस्टुरेन्टमा डबल ब्ल्याक लेभल खुवाउँदै मेरो जन्मदिन मनाउने यस्तो वायत काम मबाट हुँदैन तर काठमाडौँ किसुनजीलाई कुनै समय हराएको ठाउँ हो एउटा सच्चा नेताहरूलाई पनि हराउनको लागि रातारात विभिन्न खेलहरू हुन्छन् नागरिकहरूमा कतिको भरोसा छ तपाईँलाई छ किनभने हाम्रो वडा नम्बर 10 विवेकशील साझा पार्टीले जितेको ठाउँ हो यो किन भन्दाखेरि नेपाली काङ्ग्रेसभन्दा लगभग नियर अबाउट 50 भोटले माथि बसेको 1 नम्बर भएको अहिलेको त योभन्दा अघिल्लो चुनावमा त्यस अर्थमा हामीले त्यो मतलाई कायम राख्न सक्यौँ भने पनि हाम्रो विजय चाहिँ सुनिश्चित छ विश्वास छ मैले गरेको छु हस् यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद फेरि आगामी दिनमा यसरी नै तपाईँसँग कुराकानी गरिरहन पाइयोस् हस् ल अन्तिममा चाहिँ म हजुरलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने मलाई मत दिनुहोस् आधा एउटा वडावासीहरू म तपाईँहरूलाई मुस्कान दिन्छु बस त्यति मात्रै हस् जय भयो